केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गत रातिको भारी वर्षाको कारण विभिन्न स्थानमा क्षति। हाइवे 10 को अवस्था बने शोचनीय। 29 माइलमा पहिरोको कारण यातायात एकतर्फी। टिस्टा नदीको जलस्तर बढेर बगायो एउटा घर। भारी वर्षाको कारण रेली रोडको अवस्था बनियो शोचनीय। भारतीय कामी उन्नयन परिषदद्वारा स्वतन्त्रता सेनानी जङ्गवीर सापकोटाको 138औं जन्म जयन्ती पालन। डिजल पेट्रोलको मूल्य वृद्धिको कालेबुङ चालक महासङ्घले प्रतिवाद जनाउने महेन्द्र गुरुङको भनाई। कालेबुङ जिल्लाको निम्ति अलग्गै स्कुल बोर्ड परिषदको गठन गर्नुपर्ने पूर्णबहादुर राईको माग। 9वटाभन्दा कम्ती भोट पाउनेले राजीनामा माग्ने अधिकार छैन भन्ने सांसद राजु विष्टको बयानको भाजपा पूर्व कार्यकर्ता शिशिर शर्माको विरोध। अनि जिल्ला पुलिसको आयोजनामा 5औं रोड सेफ्टी जागरुकता कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। गत रातिको भारी वर्षाको कारण टिस्टा नदीको जलस्तर बढेर एउटा परिवारलाई सुकुम्बासी बनाएको छ भने 4वटा परिवार प्रभावित बनेको छ। गत रातिको भारी वर्षाको कारण टिस्टा नदीको जलस्तर बढेर एउटा परिवारलाई सुकुम्बासी बनाएको छ। विशेष सिक्किम क्षेत्रमा भारी वर्षा हुँदा बुधबार रातिदेखि नै टिस्टा नदीको जलस्तर अचानक बढ्न थालेको थियो। आज बिहान पख 2 बजेदेखि टिस्टा नदीको जलस्तरले रेड लाइन पार गरेपछि टिस्टावासीलाई त्रासित नै बनायो। बिहान 3 बजे क्षेत्रको सुन्तली खोला छेउ अवस्थित घरहरूमा टिस्टा पसेपछि बुनु त्रिखत्रीको अस्थायी घर बगाएको छ। उक्त घरमा बुनु त्रिखत्री आफ्नो पति मनदीप त्रिखत्री अनि 2 छोराछोरी दीप त्रिखत्री र ऋषिका त्रिखत्री बस्दै आइरहेका थिए। टिस्टा नदीले भयावह रूप लिन थालेपछि सबै परिवार घर छोडेर भागी ज्यान त बचाए, तर घरमा भएको सम्पूर्ण सामानहरू नदीले बगाएर लगेको छ। हाल यी परिवार आफन्त कहाँ बस्न बाध्य बनेका छन्। धेरै दिनदेखि लगातार पानी परिरहेता पनि टिस्टा नदी यति भयानक रूप लिएर उर्लेको थिएन। हिजोको मुसलधारे पानी, विशेष गरी सिक्किम भेगमा परेको पानीको कारण आज टिस्टाको जलस्तर धेरै बढेको थियो। टिस्टा नदीको जलस्तर यति बढेको थियो कि त्रिवेणी अस्पताल जाने बाटोमा समेत नदीको पानी बग्न थालेको थियो। यसरी यस वर्ष टिस्टा यसरी भयानक रूप लिएर बढेपछि विशेष टिस्टा पुलिस पोस्टदेखि नयाँ पुलसम्मको बाटो मुनतिरको घरहरू प्रभावित हुने देखा परेको छ। यसरी नै टिस्टा खेल मैदान नजिकको 4वटा घरहरू पनि प्राकृतिक आपदाको चपेटमा परेर प्रभावित बनेको छ भने उक्त परिवारहरूलाई खेल मैदानमा एउटा सेल्टर बनाएर राखिएको छ। लगातार परेको पानीको कारण हाइवेको 29 माइलमा यातायात बाधित हुन सुरु भएको छ। सुरक्षा देवलले पहिरो थाम्न नसकेपछि गत रातिदेखि 29 माइलमा बाटो एकतर्फे बनेको छ। 29 माइलको बाटो बन्यो एकतर्फे, यातायातमा हुँदैछ जाम। यातायातलाई सुचारू राख्न सम्बन्धित विभाग अनि र्याङ्क पुलिसको दिनरात खटाई। लगातार परेको पानीको कारण हाइवेको 29 माइलमा यातायात बाधित हुन सुरु भएको छ। गत रातिदेखि उक्त ठाउँ पहाडदेखि लगातार रूपमा लेदो हिलो माटो आएर राजमार्गमा थुप्रेको छ, जसले गर्दा हाइवेको यातायातमा धेरै समस्या आउन थालेको छ। यद्यपि यातायातलाई सुचारू राख्न र्याङ्क पुलिस अनि सम्बन्धित विभागका कर्मचारीहरू दिनरात अघि आएर खटिरहेका छन्। राति भारी वर्षा भएपछि झोडा सधैँको भन्दा धेरै बढेको छ, जसले गर्दा पहाडबाट पानीसितै हिलो माटो सोझै राजमार्गमा आएर थुप्रिन थालेको छ। सम्बन्धित विभागले खडा गरेको सुरक्षा देवल अब कुनै कामको नरहेको देखियो। सुरक्षा देवललाई नाघेर लेदो राजमार्गमा थुप्रिन थालेको छ।
एकातिर राति अर्कोतिर लगातार पानी। र्याङ्क पुलिस अनि NH10 का कर्मचारीहरू आफ्नो ज्यान जोखिममा राखेर पनि यातायात सुचारू राख्न लागि परेको थियो। फलस्वरूप यातायात एकतर्फे बनाएर हाल आवत जावत सुचारू रहेको छ। लगातार हिलो माटो हाइवेमा थुप्रिएको कारण पहिरो सोहोर्न पनि समस्या भएको थियो भने अर्कोतिर साना वाहनहरूलाई उक्त ठाउँ हिलोमा फसेर आवत जावत गर्न धेरै नै कठिन परेको थियो, जसलाई पुलिस कर्मचारीहरूले ठेलेर नै निकाल्दै यातायात सुचारू बनाएको हो। हाइवे 10 को 29 माइल नजिक उक्त झोडाको पहिरोले प्रत्येक वर्षको बर्खामा मानिसहरूलाई धेरै समस्यामा पारिरहेको हो। अब त उक्त ठाउँ यति भयानक बनिसकेको छ कि 12 महिना मानिसहरू जोखिम मोलेर यातायात गर्नु परिरहेको छ। सम्बन्धित विभागबाट भने स्थायी रूपमा पहिरो रोकथामलाई लिएर हालसम्म उच्च स्तरमा कुनै काम नै भएको छैन। कहिले क्रेट वाल त कहिले कमजोर सुरक्षा देवल उठाएर केवल काम देखाउने मात्र कार्य गरिरहेको छ। यसको रखरखावको जिम्मेवार PWD NH10 विभागको हो, तर उक्त पहिरो स्थलमा हालसम्म गुणस्तरीय काम भने हुन सकिरहेको छैन, जसको मर्का आम मानिसहरूले भोग्दै आइरहेको छ। अर्कोतिर यतिसम्म हुँदा पनि जिल्ला प्रशासन कानमा तेल हालेर बसेको छ भने मानिसहरू राम राम जप्दै यात्रा गरिरहेका छन्। बाटो बनिए पनि नाली नभएको कारण रेली रोडको बाटो फेरि जस्ताको तस्तै भएको छ। अब कसलाई दिने दोष? प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। वार्ड नम्बर 11 अन्तर्गत रेली रोडको बाटोले गत केही दिन अघि निकै चर्चा बटुलेको थियो। बाटोको अवस्था गम्भीर भएपछि जनताले दुःख भोग्नु पर्यो, सो सम्बन्धित विभागले चाँडै बनाइदिए असल हुने भनेर मिडियामा उक्त कुरा आएपछि कालेबुङ नगरपालिकाको पक्षमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अफिसियल सोसियल मिडिया पेजले उक्त बाटो बिग्रनु र जनताले दुःख पाउनुमा कालेबुङ नगरपालिकाको कुनै दोष नरहेको दावी गर्दै सो बाटो वार्ड नम्बर 11 का वार्ड पार्षद बबिदा चौरसियाको देखरेखमा उनको नजिकको ठेकेदारले बनाएको अनि काम राम्रो नभएर नै चाँडै भत्केको हो भनेर गम्भीर आरोप मात्र लाएनन्, तर नगरपालिकालाई आफ्नो जिम्मेवारदेखि अलग राखिदिएको थियो। किनकि बाटोको काम राम्रो भएको थिएन भने कुन अभियन्ताले यसको देखरेख गरेको थियो अनि कसरी यसको बिल पास भएको थियो, त्यसको जवाब र जिम्मेवार नगरपालिका र नगरपालिका अध्यक्षले लिनुपर्ने थियो, तर त्यो भएन। जे होस्, त्यो घटनापछि नगर पार्षद बबिता चौरसियाको पहलमा सोही ठेकेदारको सहयोगमा उक्त बाटो पुनर्निर्माण गरिने काम गत आइतबार मात्र गरिएको थियो। अनि उनले बाटोको काम राम्रै गरिएको तर उक्त बाटोको नाला ठिक नभएर बाटोमा नै पानी बगेर सो बाटो खराब भएको बताउँदै सो नाला 11 नम्बर वार्डमा नपरेर 10 नम्बरमा पर्ने हुनाले आफूले केही गर्न नसकेको पनि बताएका थिए। बाटो बनिए पनि नाला नबनिएपछि अनि ठिक त्यही माथिबाट आएको पहिरोले अझै नाला छोपिदिएको कारण आज राति परेको मुसलधारे पानीमा पानी फेरि बाटोमा नै बगेको कारण बाटो पहिलेको जस्तो रूप थियो त्यस्तै रूपमा आएको छ। अब अस्ति बाटो बिग्रन्दा त सम्बन्धित वार्ड पार्षद र ठेकेदारलाई दोष लगाएर नगरपालिकाको छविलाई स्वच्छ राख्ने काम गरिदिएको थियो, तर अब भने कसलाई दोष दिने गतिलो प्रश्न गोजमुमो विनय खेमा सोसियल मिडियाको समक्ष उठेको छ। बाटो बनियो तर नाला कसले बनाउनु पर्ने? त्यही गएको पहिरो र त्यो पहिरोले पुरेको नाला सफा गर्ने जिम्मेवार कसको हो? जसको जमिन हो उसको कि नगरपालिकाको? के नगरपालिकाले त्यो जमिनको मालिकलाई सो पहिरो सफा गर्न सूचना या आदेश दिनुपर्ने थिएन? फेरि त्यही ठाउँ मैला फ्याँक्ने चलन पनि धेरै समयदेखि चल्दै आएको छ, जसको कारणले पनि नाला ब्लक हुने गर्दछ। तब मैला फ्याँक्नु रोक्नुपर्ने हो? यदि रोक्नुपर्ने हो भने त्यो मैला त्यहाँका आम जनताले कहाँ फ्याँक्नुपर्ने हो? नगरपालिकाले अर्को विकल्प दिनुपर्ने हो कि होइन? के नगरपालिकाले फेरि बाटो बिग्रनुमा सम्बन्धित वार्ड पार्षद र ठेकेदारलाई नै दोष दिनेछ कि जिम्मेवार सरकार भएर सो बाटो अनि नाला बनाउने छ? कि गोजमो 1 र 2 को जुझाइमा त्यो बाटो भएर हिँड्ने र गाडी कुदाउने आम जनता चाहिँ बाछा भएर मिचाइमै नै बस्नुपर्ने छ? एउटा जटिल प्रश्न खडा भएको छ। यो सब त ठिकै छ,
तर रेली रोडको यो समस्या चाँडै समाधान भएन भने एक त दैनिक रूपमा जाम हुने यो रोडमा कुनै दिन ठुलो दुर्घटना हुने प्रबल सम्भावना देखिएको छ भने अर्कोतिर त्यहाँ गएको पहिरोले जुन प्रकारले दिनदिनै जुन ठुलो रूप लिइरहेको छ, माथिबाट त्यहाँ रहेको घर र बिल्डिङहरूलाई पनि कुनै दिन तान्दैन भनेर भन्न सकिँदैन। भालुखोप ग्राम पञ्चायत अन्तर्गत बडा भालुखोपको साई रोडमा गत 2018देखि गएको पहिरोको कारण हाल केही महिनादेखि मार्ग बाधित थियो, जुन मार्ग विधायक रुदेन लेप्चाको सहयोगमा आजदेखि गाउँलेले खोलेर यातायात सुचारू बनाएको छ। विशेष जमिन मालिकको अनुरोधमा जेसीबी नलगाएर गाउँलेहरू आफै काम गरेर बाटो खोल्ने काम भएको हो। यसरी पहिरो झरेर बाटो बन्द भएपछि 34 नम्बर समष्टि अनि 39 नम्बर समष्टिलाई आवत जावतमा धेरै असुविधा भइरहेको कुरा गाउँले पक्षबाट बिमेश राई अनि सामुएल लेप्चाले अघि राख्दै विधायक रुदेन सादा लेप्चाको सहयोगमा बाटो खोलिने कार्य भए बापत आभार प्रकट पनि गरिएको छ। रुदेन सादा लेप्चाज्यूलाई भिजिट गरायौँ र उहाँले एकदमै वचन दिनुभएको छ कि यो वर्षदेखि चाहिँ उसो चाहिँ तिमीहरूलाई यहाँनिर कुनै दुःख हुँदैन, म एकदमै यो पहल गरेर माथिल्लो निकायसम्म माथिल्लो तहसम्म पुर्याइदिन्छु र जुन प्रकारले हामीलाई असुविधा भएको थियो त्यसमा उहाँले वचन दिनुभएको छ, उहाँलाई एकदमै धन्यवाद। र श्रीमान रुदेन सादा लेप्चालाई पनि हामीले भेट्यौँ र उहाँको भिजिट पनि भयो अनि भिजिट बादमा उहाँले पोलिथिनहरू दिएर छोप्नु ओर्नु चाहिँ यहाँ हामीलाई सहयोग पुर्याइरहनु भएको छ अनि अन्य सहयोग पनि उहाँले जुन वचन दिनुभएको छ यो कारणले उहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। र आजको दिनमा यसरी बारी मालिक पक्षबाट चाहिँ यो अहिलेको बर्खायाममा चाहिँ जेसीबीहरू नहालिदिनु भनेको कारणले गर्दाखेरि हामी श्रमदानमा युवाहरू मिलेर खड्का, मलिबाँसे, योगदाबाट बिम्बोङबाट पनि छ अनि यसरी आएर यता खामदोङ, पेथोङ अनि यही इलाका जुन अब 34 नम्बर समष्टिको यो इलाका यहाँ के भन्नु गोर्खाली गाउँ यो सबै मिलेर आज चाहिँ यो बाटो क्लियर गर्ने हामीले कोसिस गरिरहेका छौँ। कालेबुङ नगरपालिका 4 नम्बर वार्डमा रुख लडेर एउटा घरलाई क्षति पुर्याएको छ। गत राति परेको भारी वर्षाको कारण भालुखोप निवासी सन्ते थामीको घर रुख लडेको कारण पूर्ण रूपले क्षति बनेको हो। अचानक रुख झर्दाखेरि चाहिँ हामी एकदम अतालियो है, तर रुख चाहिँ कसरी झरेको भन्दा चाहिँ माथिको त्यो कप्सनको पानीहरू आएर चाहिँ त्यो जरामा पसेर चाहिँ जरासी नै उखालेछ। र विशेष गरी यो मेरो घर चाहिँ खोल्साको साइडमा छ र खोल्साले मेरो घर यो अब यस्तो खालको पानी हामी चाहिँ मेरो घर पनि लाने बेर छैन है। र मैले यो कति ताल लेखेर दिएको है, हाम्रो गाउँले पनि लेखेर दिएको हामी सबै मिलेर, तर पनि केही भएको छैन यो झोडामा है। जहाँ विमल खेमा गोर्खा जनमुक्ति मोर्चाको प्राकृतिक आपदा समिति पुगेर राहतको काममा जुटेको छ। केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङको अगुवाईमा समितिका सदस्यहरूले आज उक्त ठाउँको भ्रमण गरी लडेको रुख हटाइने कार्य गरिएको छ। साथै क्षेत्रको पहिरोग्रस्त इलाकाहरूमा तारपोलिन ओछ्याउने काम पनि गरियो। घटनाबारे गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति उपाध्यक्ष अजित रोकाले अधिक जानकारी दिएका छन्। हामीलाई फोन मार्फत आएर जुन चाहिँ हामीले लागि परेको छ त्यसै कारणले आज बिहान 6 बजी चम्रागरममाथि भालुखोपमा एउटा रुखले ठुलो हानिकारक गरेको जग्गामा हामीले सम्पूर्ण टोली आएर आज हामी रुखहरू जति पनि काट्ने यो पालहरू लाउने कामहरू भइरहेको छ। गत राति परेको मुसलधारे पानीले खर्साङ नगरपालिकाको विभिन्न स्थानहरूमा क्षति पुर्याएको खबर प्राप्त भएको छ। हिजो रातिको वर्षाले ल्याएको क्षतिको जायजा लिन आज नगर अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान, सफाई इन्स्पेक्टर रमेश सुब्बा अनि स्थानीय पार्षदहरूले स्थलको निरीक्षण गरेका छन्। झोडा नालामा नचाहिने बोतल, तोसक, सिरक, माटो, इँटाको टुक्रा आदि फ्याँकिएकोले झोडा बन्द भएर भल सडकमा बगेर क्षति पुर्याएको सुभाष प्रधानले बताउँदै खर्साङवासीले जिम्मेवार नागरिक बनेर झोडा बन्द हुने वस्तुहरू नफालिदिने आग्रह गरेका छन्। घरमा अचाहिँदो सामानहरू, फ्याँक्ने सामानहरू हुन्छन्, तोसक, सिरकहरू धरि पनि यी सबै चिजहरू झोडामा फालिदिएकोले गर्दाखेरि झोडा बन्द भएर चाहिँ यो दुर्दशा हुँदैछ र त्यसले गर्दा यो खर्साङ सहर तपाईँ र हाम्रो हो र तपाईँ र हामी मिलेर नै यो कार्य गर्नुपर्छ। नगरपालिकाको पक्षबाट सफाई अभियान निरन्तर दिए तापनि जुन प्रकारले मानिसहरूले घर निर्माण गरेर राखेको थुप्रोहरू अनि यो जुन
खोला नालामा फालिदिएकोले गर्दाखेरि चोक बन्द भएर यो विकराल रूप लिएर गरेको छ। यसमा सबै सभालाई आह्वान गर्छु र सबैजना कन्सियस भएर यो खरसाङ सहरलाई सफा, सुन्दर अनि सुरक्षा प्रदान गर्नु भन्ने अनुरोध गर्छु। धन्यवाद। भारतीय कामी उन्नयन परिषदद्वारा स्वतन्त्रता सेनानी जङ्गवीर सापकोटाको 138औं जन्म जयन्ती अवसरमा उनको 9 माइल स्थित शालिगमा श्रद्धाञ्जली अर्पण गरिएको छ। गोर्खे गान्धीको नामले ख्याति कमाएका जङ्गवीर सापकोटाले स्वतन्त्रता आन्दोलनमा कालेबुङको नेतृत्व गरेका थिए भने राष्ट्रपिता महात्मा गान्धीसँग उनको घनिष्ठ सम्बन्ध रहेको थियो। आज उनै गोर्खे गान्धी जङ्गवीर सापकोटाको 138औं जन्म जयन्तीको अवसरमा भारतीय कामी उन्नयन परिषदको प्रतिनिधि टोलीले कालेबुङ 9 माइलको उनको शालिगमा खदार्पण गरेका छन्। टोलीमा भारतीय कामी उन्नयन परिषदका राष्ट्रिय अध्यक्ष मणिकुमार सिंह, कोषाध्यक्ष यम कुमार रसाइली, राज्य समिति सचिव सञ्जय विश्वकर्मा, उपाध्यक्ष सञ्जय दियाली, अर्जुन खाती, विनोद खाती, महिला प्रकोष्ठबाट सृष्टि गदराज आदिको सहभागिता रहेको थियो। कोरोनाको कारण ठुलो रूपमा कार्यक्रम गर्न नसकेकाले जङ्गवीर सापकोटाको शालिगमा साधारण रूपमा श्रद्धाञ्जली अर्पण गरिएको हो। यस विषय सचिव सञ्जय विश्वकर्माले जानकारी गराउँदै शालिग परिसरको सबैले संरक्षण गर्न सहयोग गरिदिने आग्रह गरेका छन्। र अर्को वर्षमा यसरी कोभिड सक्यो भने हामी भव्य रूपमा पालन गरेर सम्पूर्ण कालिम्पोङ क्षेत्रका विभिन्न जात गोष्ठीलाई लिएर हामी भव्य रूपमा नै पालन गर्नेछौँ। र आज यो जुन चाहिँ जङ्गवीर सापकोटाज्यूको जुन चाहिँ पार्क छ, यो पार्कलाई सुन्दरीकरण गर्नुको निम्ति म भारतीय कामी उन्नयन परिषद, हाम्रो नेसनल कमिटी एज वेल एज हाम्रो पश्चिम बङ्गालको कमिटीको पक्षबाट नगरपालिकाको हाम्रो अध्यक्ष महोदय रवि प्रधानज्यूलाई पनि म कृतज्ञता प्रकट गर्न सक्छु, किनभने यहाँको हालत यति साह्रो बद्तर भएर गएको थियो र आज उहाँले यति राम्रो सुन्दरीकरण गर्नुभयो। भारतीय कामी उन्नयन परिषदको पक्षबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको निम्ति चाहिँ सम्पूर्ण हाम्रो गोर्खा जातिको जति पनि समुदाय, क्लब, सङ्घ संस्थाहरू छ, उहाँको हामीलाई योगदान अनि उहाँहरूको एउटा सहायता हामीलाई नितान्त आवश्यक परेको छ। र चालक महासङ्घ कालेबुङको आज साङ्गठनिक सभा सङ्घको कार्यालयमा सम्पन्न भयो। सभामा बढ्दो पेट्रोल डिजलको दाममाथि चर्चा परिचर्चा गरियो। सभामा सङ्घका पूर्व उपाध्यक्ष मिलाप छेत्री जो सङ्घ छोडेका थिए उहाँ फेरि सङ्घमा सामेल भएका छन्। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सचिव वङदी तामाङ अनि अध्यक्ष महेन्द्र गुरुङले डिजल पेट्रोलको महँगाईमाथि कालेबुङ, दार्जिलिङ अनि तराई डुवर्सका प्रतिनिधिहरूसित बैठक गरेर प्रतिवाद जनाउने कार्यक्रम सङ्घले लिएको बताएका छन्। र हामीले कालिम्पोङ, दार्जिलिङ, तराई डुवर्स गरेर हामी एउटा सरसल्लाह गरेर चाहिँ हामी चाँडै नै यस तेलको वृद्धिको लागि हामी पनि प्रतिवाद जनाउने आजको सभाले निर्णय लिएको छ। अनि अर्को कुरो, हामी चालक महासङ्घबाट धेरै वर्ष हामीसँग रहेर हामीदेखि फेरि समय परिस्थिति र कारण छुटिएर गएका हाम्रा मिलाप छेत्री जो पूर्व हाम्रो महासङ्घका उपाध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँलाई फेरि पनि उहाँ अहिले कुनै सङ्गठनमा नरहेर केवल चालक महासङ्घमा आएर चालकहरूको हितको लागि, चालकहरूको सुरक्षाको लागि केही गर्छु भन्ने उहाँले एउटा विचार पोखाउनु भए बापत आज हामी चालक महासङ्घले सम्पूर्ण सङ्गठनका प्रतिनिधिको परामर्श लिएर आज चालक महासङ्घमा हामीले उहाँलाई लिएका छौँ र चाँडै नै हाम्रो एक्जिक्युटिभ मिटिङ बसेर उहाँलाई हामी एउटा कुनै पोस्ट पनि हामी दिनेछौँ। पनि पिसेको छ, यसलाई हामी पनि नमरौँ, उहाँहरूलाई नमरौँ, एउटा नेगोसिएसन लिएर हामी एउटा उचित मूल्य उठाउँ। उचित मूल्य भनेको उद्देश्य चाहिँ यो हो कि हिजो कसै गाडीले 30 रुपियाँ भाडा बोक्दैछ भने उहाँले निश्चय नै 10 रुपियाँ बढाउनुहोस्, या 50 बोक्दैछ भने अलिकति एउटा नेगोसिएसन राखेर तपाईँले चढाउनुहोस्। तर पब्लिकसँग एउटा मिलेर उहाँहरूको समस्यालाई पनि बुझेर एउटा काम गऱ्यो भने सायद हामीमा एउटा अनौलता भन्ने हुँदैन, कति भाडा यो हो भन्ने कुरो। अनि हामीले यसरी नै डिपार्टमेन्टहरूसँग पनि सरसल्लाह गरेर आजको दिनमा महँगो चाहिँ बढ्यो, तर के गर्नुपर्ने भन्ने कुरो उहाँले पनि हामीलाई दिनुभएको छ कि आश्वासन कि तपाईँहरू एउटा सरसल्लाह अनुसार एउटा पब्लिकको नबढ्ने हिसाबले एउटा नेगोसिएसनमा तपाईँहरू चल्नुहोस् भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। हिल तराई प्राथमिक शिक्षक सङ्गठनका अध्यक्ष मिरेन लामाको नेतृत्वमा आज प्राथमिक शिक्षकहरूको एउटा टोलीले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा महासचिव अनित थापासँग भेटघाट गरेको छ। भेटघाटको क्रममा मोर्चा महासचिव अनित थापाले पहाडलाई राम्रो बनाउनु हो भने दोषारोपणको खेल बन्द गर्नुपर्छ भनी अपिल गरेका छन्। यता मूल सचिव पूर्णबहादुर राईले कालेबुङ जिल्लाको निम्ति छुट्टै डिपिएससी
स्थापनाको माग राखेका छन्। कालेबुङ जिल्ला समितिलाई प्रतिनिधित्व गर्दै रूपेन प्रधानले कालेबुङ जिल्ला बनेपछि पनि शिक्षकहरूले पाउनुपर्ने कतिपय अधिकारहरूदेखि शिक्षकहरू वञ्चित रही आएको बताएका छन्। उनले कालेबुङ जिल्लाको निम्ति कालेबुङ DPSC को स्थापना हुनुपर्छ भन्ने कालेबुङ समितिको ठूलो मुद्दा हो भनी बताएका छन्। त्यसरी नै विगत वर्ष 2020 मा हामीले 28 जना आमा जो सर्भिसमा थिए मरेका थिए र डाइन हार्नेस केस हामीसँग पेन्डिङ थियो र 28 जनालाई हामीले एपोइन्टमेन्ट दिन सकिरहेका थियौँ। तर स्कुल पेन्डेमिकको कारणले बन्द भएकोले गर्दाखेरि उनीहरूलाई जोइन गराउन सकिरहेका थिएनौँ र आजको सभाले उहाँहरूलाई DI को अन्डरमा नै जोइन गराएर उहाँहरूलाई फेरि आफ्नो स्कुलमा कार्यभार सुम्पिने आजको सभाले निर्णय लिएको छ। र त्यसरी नै टेट सम्बन्धमा यो जुन लास्ट इयर हामीले टेट सम्पन्न गरेका छौँ र त्यो टेटको रिजल्ट हामी चाँडो नै आउट गर्ने र टेट सम्बन्धमा हामी अरू उचित कार्यवाही गर्ने पनि हामी निर्णय गरिसकेका छौँ। र त्यसरी नै 2013 मा जसले एपोइन्टमेन्ट पाए र उनीहरूको अहिले एपोइन्टमेन्ट त्यो आधारहीन एपोइन्टमेन्ट भएकोले गर्दाखेरि उनीहरूको सर्भिस कन्फर्मेसन अहिलेसम्म हुन सकेको छैन र यसलाई हामीले दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डसँग बसेर हामीले धेरै कुराहरू सच्याइसकेका छौँ र यो अब अफिसियल कार्यवाहीको निम्ति हामी चाँडै फेरि सङ्गठन भएर यसलाई सायदै अब जुलाई अगस्तभित्रमा हामी यसलाई सम्पन्न गराउने गर्छौँ र विशेष गरेर हामी दोस्रोचोटि लगत्तै यो महिना पछाडि लगत्तै फेरि हामी पार्टीसँग बसेर हामी फेरि अन्य कुराहरू अगाडि लान्छौँ। केन्द्र सरकारको महँगो नीति विरुद्ध राज्यसभा सांसद शान्ता छेत्रीले विरोध जनाएकी छन्। उक्त नीतिको विरोध जनाउँदै केन्द्र सरकारले आम नागरिकहरूको निम्ति केही नगरेको आरोप लगाउँदै केवल क्यापिटलिस्टहरूलाई धनी बनाउने काम गरिरहेको बयान दिएकी छन्। र भारतको अहिले केन्द्र सरकारले हाम्रो देशलाई यति साह्रो डामाडोल बनाएको छ कि लाजमर्दो कुरा GDP आज बङ्गलादेश भन्दा पनि तल झरेर गएको छ। बङ्गलादेश भन्दा पनि हामी गरिब भइसकेको छौँ। हाम्रो भारत सरकार हाम्रो आज मानिसहरूको अवस्था कति दयनीय अवस्था छ। खालि धनी धनी मान्छेहरूलाई मात्रै धनी भइरहेको छ। क्यापिटलिस्ट भएको छ। तर मिडल जो बिजनेसम्यानको आज अवस्था एकदमै खराब भएको छ। र यो कोरोनाले गर्दाखेरि लकडाउनले गर्दाखेरि बिजनेसहरू पनि सबैको डामाडोल भएको छ। आज धेरैको नोकरीहरू गइरहेको छ र यो परिस्थितिमा भारतको केन्द्र सरकारले हामी जनतामाथि केही पनि न्याय दिएको छैन। 2019 मा यो दोस्रो पल्ट भारतको बीजेपी सरकार आयो। अहिलेसम्म पनि हाम्रो लागि केही पनि गरेको छैन। खालि ठुल्ठुलो कुरा गरेर यहाँनिर भोट माग्ने काम लिएर गए तर आजसम्म पनि हाम्रो पहाडवासीलाई केही पनि दिएको छैन। नोटा भन्दा कम्ती भोट पाउनेहरूलाई मेरो राजीनामा माग्ने अधिकार छैन भन्ने सांसद राजु विष्टको बयानको भाजपा पूर्व कार्यकर्ता शिशिर शर्माले विरोध जनाएका छन्। जुन चाहिँ यहाँ शक्तिजीहरूले एउटा गोर्खा लिगले एउटा उहाँको कामको विषयमा सोधिरहेको थियो, कुरा सुन्दै थियो। मलाई नराम्रो कुरा जस्तो लाग्दैन किनभने पार्लियामेन्टमा उहाँले रिप्रेजेन्टेटिभ भएपछि भोट हाल्ने मान्छेले मलाई अधिकार छ सोध्नुलाई। तर उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो नोटाभन्दा कम्ती भोट पाउनेलाई मैले के दिने भन्ने औचित्य छैन भन्ने खालको कुरा एकदम उहाँको गलत स्टेटमेन्ट हो। यसमा म घोर भर्त्सना नै जनाउँछु किनभने एउटा रिप्रेजेन्टेटिभ बाहिरको मान्छेले आएर यो हाम्रो मान्छेलाई यहाँ हाम्रो माएर धलीमली गर्नु चाहिँ मलाई राम्रो लागेको छैन। किनभने भोटको काउन्टेबिलिटी उहाँले दिनुपर्ने कुरा होइन। किनभने एकैजना मान्छे पनि भोट दिने होस् चाहे नदिने होस्, पाउने होस् नपाउने होस्, उहाँलाई सोध्ने अधिकार छ। र उहाँहरूले जुन चाहिँ पोलिटिकल साइन्सको किताब उहाँले डिभेन्ट गर्नुभयो यो चाहिँ मैले रिजाइन गर्नुभन्दा अगाडि नै सोचेको थिएँ। उहाँको किनभने पोलिटिकल फ्याक्टरमा अलिक नलेज कम्ती नै छ किनभने उहाँ एउटा MD हुनुहुन्थ्यो कुनै संस्थाको होला, बिजनेसमा राम्रो बिक्री हुन्थ्यो र पोलिटिक्स भनेको डिफ्रेन्ट कुरा हो र त्यसमा अलिकति अध्ययन गरेको चाहिँ उहाँले एकदम बेटर हुन्थ्यो किनभने बाहिरको मान्छे हुनुहुन्छ उहाँ यहाँ आएको लोकल इस्युजमा उहाँले राम्रोसँग बुझ्नु भएको छ नि एउटा कुरा। कालेबुङ पुलिसको आयोजनामा आज 5औं रोड सेफ्टी कार्यक्रम सम्पन्न गरिएको छ। ल अब साइकल र्याली सुरुवात हुन यहाँबाट
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विमल खेमा केन्द्रीय सभापति अनमोल थापाले एउटा भिडियो जारी गर्दै आफूले शिक्षक नियुक्ति विषयमा सम्बन्धित विभागलाई आरटीआई गरेको तर 3 महिना बितिसक्दा पनि कुनै पहल नभएको बयान दिएका छन्। मङ्पु लगायत सम्पूर्ण पहाड अवस्थित कतिपय पाठशालाहरूमा शिक्षक नियुक्तिबारे सम्बन्धित विभागमा आरटीआई गर्दा केही पहल नभएकोले फेरि रिमाइन्डर पत्र लेखेको उनले बताएका छन्। जो डिजर्भिङ क्यान्डिडेटहरू छ जसले पाउनुपर्छ उहाँले नै पाएको हुनुपर्छ भन्ने यो कुरा विषयलाई लिएर हामीले आरटीआई फाइल गरेको थियौँ तर आजसम्म पाएको छैनौँ। अब हामीले यो अन्तिम रिमाइन्डिङ लेटर पठाएको छौँ। सायद हामीलाई लाग्छ डिआई मार्फत हामीले यसको चाँडैभन्दा चाँडै यसको रिपोर्टहरू पाउनेछौँ। यदि नपाएको खण्डमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा अर्को स्टेपमा जान बाध्यता पर्छन्। जस्तै पिएल फाइलहरू गरेर हुन्छ, हामी अर्को स्टेपतिर जान बाध्य पर्छ। यसर्थ हामी नम्र निवेदन जनाउँछौँ डिआई सरलाई कि हामीले चाँडैभन्दा चाँडै यसको फलाफल पाउँछौँ भन्ने आशा पनि साचेका छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गत रातिको भारी वर्षाको कारण विभिन्न स्थानमा क्षति। हाइवे 10 को अवस्था बने शोचनीय। 29 माइलमा पहिरोको कारण यातायात एकतर्फी। टिस्टा नदीको जलस्तर बढेर बगायो एउटा घर। भारी वर्षाको कारण रेली रोडको अवस्था बनियो शोचनीय। भारतीय कामी उन्नयन परिषदद्वारा स्वतन्त्रता सेनानी जङ्गवीर सापकोटाको 138औं जन्म जयन्ती पालन। डिजल पेट्रोलको मूल्य वृद्धिको कालेबुङ चालक महासङ्घले प्रतिवाद जनाउने महेन्द्र गुरुङको भनाई। कालेबुङ जिल्लाको निम्ति अलग्गै स्कुल बोर्ड परिषदको गठन गर्नुपर्ने पूर्णबहादुर राईको माग। 9वटाभन्दा कम्ती भोट पाउनेले राजीनामा माग्ने अधिकार छैन भन्ने सांसद राजु विष्टको बयानको भाजपा पूर्व कार्यकर्ता शिशिर शर्माको विरोध। अनि जिल्ला पुलिसको आयोजनामा 5औं रोड सेफ्टी जागरुकता कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ रेली रोड निवासी स्वर्गीय प्रकाश गुप्ताको गत 24 जुन 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 10 जुलाई 2021 को दिन मारवाड प्यालेसमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी उषा देवी, छोरा भरत प्रसाद गुप्त अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 8 माइल लोहागुण कम्पाउन्ड ऋषि रोड निवासी स्वर्गीय बिना लोहागुणको गत 29 जुन 2021 मङ्गलबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 जुलाई 2021 आइतबारको दिन निज वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत महेन्द्र सिंह लोहागुण पति, लोकेश रितेश राकेश चन्द्र छोराहरू, रमेश खाती भानिज, सेरोन नोएला बुहारीहरू, रोहन अभिषेक सालिङ्डा नाति नातिनीहरू अनि सम्पूर्ण लोहागुण शोकाकुल परिवार। फ्री मेडिकल क्याम्प। कालिम्पोङ क्लिनिक, शर्मा नर्सिङ होम 10 माइल अनि शान्ति नर्सिङ होम सिलिगुडीको संयुक्त आयोजनामा आगामी 10 जुलाईको दिन निःशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गरिने भएको छ। स्थान कालिम्पोङ क्लिनिक, आरसी मिन्त्री रोड। समय बिहान 11 बजेदेखि। उक्त शिविरमा विशेष नसा अनि ब्रेन सम्बन्धी समस्याहरूको मात्र जाँच गरिनेछ। शिविरमा डाक्टर विकास सिंह MCH न्युरोलोजिस्ट, ब्रेन एन्ड सर्जन उपस्थित रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9933 3305 798 अनि 0355 22 55 472। Staff required.
Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 70010323001 and 9547359 DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्दैछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने, यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्।
तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, passive aggression and other behavioral disorder, rejection relationship issues, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, लॉ अफ एट्र्याक्सन, स्ट्रेटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। Contact number 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604